मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। श्रीमान श्रीमतीकै कहिले काहीँ झगडा भइरहन्छ, प्रेसर, टेन्सन, यो 2 वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले होइन, तर फाइनली फिल्म एन्डिङमा छ, सकिएको छ, हामीले जति जे गर्यौँ हामीले फिल्मको लागि गर्यौँ, बर्निङ कुछ अलग किसिमका है, फ्यामिली म्याटर। ये जो भी बोल रहे हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा। धन्यवाद सम्पूर्ण मेरा प्यारा पत्रकार दाजु भाइ दिदी बहिनी मित्रहरू सम्पूर्णलाई यत्रो बेरसम्म कुर्दिनु भयो हृदयदेखि नै सरी भन्न चाहन्छु र थ्याङ्क यू सो मच। यत्रो उपस्थिति देखेर एकदमै एक्साइटेड भएँ, धन्यवाद छ सम्पूर्णलाई। अब भन्ने कुरा धेरै छ, एक्सपिरियन्स पनि यो फिल्मले धेरै दिएको छ, समय पनि लगभग 2 वर्षै भइसकेछ स्टार्ट भएको सुटिङ। पहिला थाहा थिएन बन्छ कि बन्दैन होइन, बन्ला र यो फिल्म भने जस्तो लाग्थ्यो, अरूले क्वेसन गर्दा आफैले आफैलाई कहिले काहीँ ऐना हेरेर क्वेसन गर्थे कि हो साँच्ची बनाउन सक्छ जस्तो निता जस्तो लाग्थ्यो। तर भगवान्को साथ होइन, मेरो घर परिवारको साथ अनि मेरो टिमको साथ, डिरेक्टर साथ, सम्पूर्ण कलाकार टिम, मेरो परिवार, यो सबै चिज, यो टिमको म सबै, हामी स्टाफ, हामी प्रड्युसर, हामी डिरेक्टर भन्ने छैन, मेरो परिवार हो होइन। हाम्रो करण दाईको साथ, जो यो फर्ममा चाहिँ प्रडक्सन म्यानेजर हुनुहुन्छ, एपी हुनुहुन्छ, उहाँहरूको साथ, हामी सबैको साथले यो फिल्म बन्न सक्सेस भयो, बनि पनि सक्यो। अब रिलिज मात्र बाँकी छ, पोस्ट प्रडक्सनको काम बाँकी छ। धेरै नै अब दुःख त हेर्नु, सानो फिल्ममा पनि सबैले दुःखै गर्छन् होइन, म दुःख गरेँ भन्न चाहन्न, तर एकदमै एक्सपेक्ट गरेको छु। जब म फोटो हाल्छु, सोसियल मिडियामा फोटो हाल्छु, सबैले यति राम्रो रेस्पोन्स गर्नुहुन्छ, सबैको यति राम्रो कमेन्ट पाउँछु कि साँच्चीकै भोलि गएर केही राम्रो हुन्छ कि यो फिल्मले गर्दाखेरि, इन्डस्ट्रीको लागि या सबै चिजको लागि भन्ने फिल हुन्छ, त्यो एक्साइटमेन्ट आउँछ। सबैभन्दा ठुलो कुरा त स्क्रिप्ट राम्रो छ भनेर मैले भनिराख्नु पर्दैन, अब सबै चिज भोलि गएर रिलिज भएपछि तपाईँहरूले भन्ने कुरा हो, मैले यो गरेँ त्यो गरेँ, मेरो गाना यो, मैले यो गरेँ यो। मलाई सबैभन्दा प्राउड फिल चाहिँ, मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ, त्यो चिजले मलाई प्राउड फिल हुन्छ। त्यो हुनुहुन्छ हाम्रो सर प्रदीप रावत सर, जो भारतबाट बिलङ गर्नुहुन्छ, हामी सानैदेखिबाट उहाँको फिल्म, उहाँदेखि सबै चिज हामीले देखिरहेको चलचित्रमा होइन, भोगिरहेको स्टार जस्तो कहिले भेट्छ र हामीले भेट्छौँ र बलिउडमा गएर यस्तो स्टारलाई काम गर्न सकिएला र भन्ने फिल हुन्थ्यो, तर उहाँलाई मैले यो फिल्ममा आबद्ध गराउन पाएँ। थ्याङ्क यू सो मच सर प्रदीप राव सर। र हाम्रो अर्कै किसिमको एउटा बर्निङ पनि छ परिवारमा, हाम्रो गुगा होइन, बर्निङ कुछ अलग किसिमका है, फ्यामिली म्याटर। ये जो भी बोल रहे हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा। उहाँले साथ दिनुभयो, साथसाथै ब्रह्मानन्दम सर, अली सर होइन, कबीर दोहान सर, र अब थाहा छैन सबैसँग त काम गरिसकेँ, तर अब पुष्पाको भिलियन भर्खरै हामीले फिल्म हेरेको होइन, पुष्पा अब धेरै ब्लकबस्टर मुभी भनौँ, हामी सबैले हेरिसकेका छौँ, तर उहाँ कस्तो हुनुहुन्छ भने चाहिँ कन्फ्युज थियो कि म, किनभने उहाँसँग हामीले काम गरिसकेका थिएनौँ योभन्दा अगाडि, यो उहाँको काठमाडौँको फर्स्ट सेड्युल हो, र उहाँसँग काम गर्न पाउँदा झन् यति डाउन टु अर्थ। वाह सर, थ्याङ्क यू सो मच, अब हाम्रो फिल्ममा साथ दिएर आयो, थ्याङ्क यू सो मच सर। यति डाउन टु अर्थ मान्छे सधैँ मलाई फिल हुन्थ्यो, फलेको रुख जहिले पनि त्यो हाँगा झर्छ भन्छ नि, झुकेर बस्छ भन्छ नि, मैले यति यस्तो स्टारहरू राखेँ कि सबैजना झुकेकै देखेँ, कोही पनि घमण्डले भरेको देखिएन, र साथसाथै मेरो नेपाली आर्टिस्ट पनि कोही भन्दा कोही कम होइसिन, सबैजनाले यति मलाई साथ दिनुभएको छ, जस्तै प्रशान्त दाई, मेरो परिवारको मान्छे जस्तो, मैले प्रोफेसनली मैले प्रशान्त दाईलाई डिल गर्नु परेन, दाई यस्तो निता तिमीले आँट्दैछौ हामी सक्सेस बनाउँछौ नि म साथ दिन्छु भनेर मैले एक वचन भन्दाखेरि दाईले ओके भनिदिनु भयो। साथमा रविन्द्र दाई, ओ माई गॉड, दाईले त मलाई यति सपोर्ट गर्नु भएको छ कि अहिले भर्खर मलाई पिन्च हानिसक्नु भयो, म लास्टसम्म हुन्छु एक
अङ्कलमा आउँछु भनेर होइन, किनभने हामी फिल्म बनाएको लामो समय भयो, केही पुगेन भने हामीले रिसोर्ट पनि गरिरहेछौँ, दाइलाई धेरै दुःख दिइरहेछौँ, तर दाइले एकचोटि नाइन नभनेको पनि स्पोर्टमा आइदिनुहुन्छ। त्यसै गरी सरोज दाई, विपना दिदी, किरण केसी दाई, गरिमा होइन, अनि हाम्रो आदर्श मिश्र, अनि च्याकुरीको नाम के हो अरे लक्ष्मी बहिनी, लक्ष्मी बहिनी, सबैको साथ त्यस्तै पाएँ कलाकारहरूमा पनि। डिओपी सर जसलाई अब नेपाली फर्म खेलिरहेको मान्छे, अब त्यो किसिमको सिनेमाटोग्राफर हामी ल्याउन सक्छौँ सक्दैनौँ के हो कसो भन्दाखेरि उहाँलाई पनि, उहाँको पनि हामीले राम्रो साथ पायौँ। सबै चिज भएर एउटा राम्रो मुभी बनाउने कोसिस गरेको छौँ हामीले। तपाईँहरूले मलाई बच्चेदेखि देख्नु भएको छ, कतिजनाले त होइन बच्चेदेखि साथ दिइराख्नु भएको छ, ठुलो भएपछि कतिजना मित्रहरू आउनुभयो, पत्रकार मित्रहरू। म यही भन्न चाहन्छु कि निता ढुङ्गानालाई साथ दिनु है, है सबैलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, यो बेलामा मलाई साथ दिनु। म तपाईँहरूलाई मेरो कमजोरी जस्तो मैले फिल्म बनाएँ, म तपाईँलाई नर्भस बनाउँदिनँ, दुःखी बनाउँदिनँ, कोसिस गरिरहेको छु राम्रो बनाउने। रिलिज मिति आउँदैछ, मलाई साथ दिनु भन्न चाहन्छु सबैलाई। थ्याङ्क यू सो मच। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब भारतीय कलाकार लिँदाखेरि चाहिँ एउटा प्रश्न के पनि आउँछ भने, जस्तै किन त भारतीय कलाकार नेपालीमा नेपाली कलाकारहरू चाहिँ नपाएकै हो त, या फिर फिल्मको प्रमोसन के स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनु भएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन, त्यसको जवाब चाहिँ के दिन चाहनुहुन्छ तपाईँ? एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ होइन, न संस्कार हुन्छ, सबैभन्दा कलाको, हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरण लिए धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन, तेलुगु इन्डस्ट्री छुट्टै छ, तमिल इन्डस्ट्री छुट्टै छ, आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने होइन, हामी पनि अलिकति माथि स्टेप जाउँ न, हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न। बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन तपाईँले जुन क्वेसन गर्नुभयो यो क्वेसन मलाई पनि कहिलेकाहीँ कमेन्टमा आइरहेको हुन्छ, मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्, मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर होइन, भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर वान नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौ हुनुहुन्छ होइन, दर्जनौ नै हुनुहुन्छ, गन्दीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु। तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस्, लेभलमा होस्। कति भारत फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भन्नु, कहिलेकाहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भन्ने सुन्नमा पाऊँ। हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबै साथ दिनुभएको छ, नेपाली आर्टिस्ट त हामी छँदैछौँ, तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ। सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु, र आर्टिस्टले मात्र कति दिन चल्छ, एक दिन, दुई दिन, तिन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि होइन र? त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो, त्यही कोसिसमा छु। दुई वर्षदेखि रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइबर मेरो यति झगडा पर्छ पुरै छोड्थ्यो, हाम्रो दाइ साहब र मेरो हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ। किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ, श्रीमान र श्रीमतीकै कहिले काहीँ झगडा भइरहेको हुन्छ, प्रेसर, टेन्सन, यो दुई वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले होइन, तर फाइनली फिल्म एन्डिङमा छ, सकिएको छ, हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ, फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन,
तैँले यो आर्टिस्ट लिस् तैँले यो ऊ आर्टिस्ट लिस् भनेर पनि केही हुँदैन. फिल्म बोल्नु पऱ्यो, फिल्मको कन्टेन्ट बोल्नु पऱ्यो. यो मैले कोसिस गरिरहेको छु, त्यति मात्र. थ्याङ्क यू.